दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्नुहोला। दर्शकबिन हाम्रो भिडियो देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा, नियमित र पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोस्। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, सहकारी ठगीमा राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रकी एक सांसद मुचिएपछि गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेले उनलाई पक्राउ गरेर तुरुन्तै कारवाही गर्न प्रहरीलाई निर्देशन दिएका हुन्। राप्रा सांसद गीता बस्नेतमाथि नवलपरासी पूर्व नवलपरासी स्थित छिपछिपे बचत तथा ऋण सहकारी संस्थाको रकम अचल पचल गरेको आरोप लागेपछि उनी विरुद्ध पक्राउ पुजी जारी भएको हो। सांसद गीता बस्नेत विरुद्ध जारी परेपछि गृहमन्त्रीले नै निर्मित प्रहरी महानिरीक्षक टेकप्रसाद राईलाई फोन गरेर उनलाई पक्राउ गरी कारवाही गर्न निर्देशन दिएका हुन्। राप्रा सांसद गीता बस्नेतलाई वैशाख 14 गते पक्राउ गर्न प्रहरीलाई अनुमति प्राप्त भएको थियो। उनलाई पक्राउ गराउन गृहमन्त्री लामी छानेले आफै लागि परेको बताएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ गराएर सहानुभूति बटुलले प्रयास गरे पनि आफू विरुद्ध परेको उजुरी बारे भने गृहमन्त्री मैन रहेका छन्। यता गीतालाई पनि अनुसन्धानको दायरमा ल्याउन अदालतबाट पक्राउ पुजी जारी भए पनि अदालतबाट पक्राउ अनुमति पाइसक्दा समेत कार्यान्वयन गर्नुको सट्टा प्रहरी भने प्रदेश र प्रधान कार्यालयमा पत्रचार गर्दै अलमल गरिरहेको छ। यो नजिर गृहमन्त्री रवि लामी छानेलाई पनि लागु हुने भन्दै प्रहरी अलमलमा परेको छ। यद्यपि सार्वजनिक खपतको लागि भए पनि रविले प्रहरीले भनेका छन् बस्नेतले पक्राउ गर्न निर्देशन दिएका हुन। उनले सहकारीको रकम अचल पचल गरी मिडिया हाउस सञ्चालन गरेको विषयमा भने थाहा नभएको भन्दै जोगिने कोसिस गरिरहेका छन्। प्रहरीका अनुसार सांसद बस्नेतसहित उनको समूहले रकम अचल पचल गरेको जारी परेपछि अनुसन्धान गरिरहेको छ। सोही आधारमा बस्नेतको संलग्न खुलेपछि प्रहरीले पक्राउ गर्नका लागि अदालतसँग अनुमति माग गरेकोमा पक्राउ पुजी जारी भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। सांसद सहितको समूहले 20 करोडमाथि इनामिना गरेको देखिएको स्रोतको दावी रहेको छ। सो रकममा गैर कानुनी रूपमा कृष्णसार नामक रिसोर्टमा लगानी गरेको खुलेको छ। सांसद बस्नेत अहिले फरार रहेको पनि प्राप्त जानकारी आएको छ। बस्नेतमाथि सामुपातिकबाट राप्राको सांसद बनेकी हुन। बस्नेतले चितवनको सनराइज सहकारीबाट 20 करोड, बर्दियाको नमस्ते सहकारीबाट 7 करोड र नवलपुरको काबासेतीको छिपछिपे उपभोक्ता सहकारीबाट 1 करोडभन्दा बढी उनका जय नगेन्द्र बहादुर रिमाल र उनीहरूका साथी मार्फत रकम निकास गरिएको खुल्लामा आएको छ। नवलपुरबाट भने 1 करोड हिनामिना गरेको आरोप रहेको छ। बस्नेतले विभिन्न आफन्त र साथीहरू मार्फत सहकारीमा रहेको रकम निकालेर आफै संलग्न रहेको बर्दियाको कृष्णसार रिसोर्ट लगानी गरेको छानबिन प्रतिवेदन मार्फत अभियोग लगाइएको स्रोतले जनाएको छ। राप्राले बर्दियाकी गीता बस्नेतलाई 2079 सालको प्रतिनिधि सभामा सामुपातिक सांसद बनाएको हो। बस्नेतलाई तत्कालै राजा ज्ञानेन्द्र शाहले बर्दियाको गुलेरियामा नगरपालिकाको नगर प्रमुखमा मनोनित समेत गरेका थिए। उनी लामो समयदेखि राप्रामा सक्रिय महिला नेतृत्व हुन्। उनी 2077को निर्वाचनमा वडा नम्बर 7 वडा अध्यक्ष निर्वाचित समेत भइसकेकी थिइन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको इलाम 2 र प्रदेश सभा अन्तर्गतको बझाङ 1-1 उपनिर्वाचन नेकपा एमाले एक्लैले जितेको छ। दुवै क्षेत्रमा एमाले जित निकाल्दा निकटतम प्रतिद्वन्दी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नै रहेको हो। दर्शकबिन, इलाम 2 र बझाङले एमालेलाई ठुलो राहत प्रदान गर्दा मिसन 84 लक्ष्यमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वलाई ठुलो धक्का लागेको हो। राजस्वले इलाममा जमना समेत जोगाउन सकेन। जमना समेत जोगाउन नसकेपछि राजस्वको मिसन 84 पनि 81 टुङ्गिएको विश्लेषण अहिले राजनीतिक वृत्तमा भइरहेको छ। उम्मेदवारी मनोनयदेखि नै इलाम उपनिर्वाचनलाई आफ्नो प्रतिष्ठान नै बनाएको राजस्वले आफ्नो उम्मेदवारीको जमानत समेत जोगाउन नसक्दा मिसन 84 मार्फत बहुमत हासिल गर्ने घोषणा पनि अलपत्र परेको बुझिएको छ। उपप्रधान तथा गृहमन्त्री एवं पार्टी सभापति रवि लामी छाने, उपसभापति डिपी अरियाल र डाक्टर सरिम वाङले सहित दर्जनौ केन्द्रीय नेता र
सांसदहरू खटिए पनि राप्राका लागि इलाम्बु उपनिर्वाचन केवल राजनीतिक पर्यटनमा मात्रै सीमित बनेको बताएका छन्। राजस्पाका सभापति एवं गृहमन्त्री लामी छानेसहित उच्च तहका नेताहरूले सहकारी ठगी प्रकरणमा मुछिएपछि त्यसको असर इलाम दुईमा परेको बुझ्न कठिन छैन। दोस्रो पटक उपप्रधानसहित गृहमन्त्री बनेका लामी छानेले मन्त्री बनेकै दिनदेखि सहकारी ठगीको आरोपको सामना गर्दै आएका छन्। प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दा संसदीय छानबिनको माग समेत तयार नभएपछि राजस्पाको यो बनेको कतिपयको टिप्पणी रहेको छ। उपनिर्वाचनमा मतदान मार्फत इलाम दुईका जनताले सहकारी ठगीमा निष्पक्ष छानबिन गर्न समेत राजस्पमाथि दबाब बढाएको बताएको छ। उनकै पार्टीका कतिपयले यसोबारे सार्वजनिक रूपमा धारणा राखेका छन्। इलाम दुईमा भएको उपनिर्वाचनमा आफ्ना बाबुको विरासत कायमै गर्दै एमालेका उम्मेद्वार सुहाङ नेबाङले 27,772 मत प्राप्त गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मतमै रोकिएपछि सुहाङले 5,830 मतान्तरले जित निकालेका हुन्। अघिल्लो आम निर्वाचनमा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेबाङसँग 144 मतको झिनो अन्तरले पराजित भएका खड्काले यसपटक आफ्नो अघिल्लो निर्वाचनको मत समेत जोगाउन सकेका थिएनन्। अघिल्लो आम निर्वाचनमा दिङ्गित एमाले नेता सुभाष चन्द्र नेबाङले 30,020 मत ल्याउँदा खड्काले 29,906 भोट प्राप्त गरेका थिए। त्यो निर्वाचनमा खड्काले माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका तत्कालीन गठबन्धनका अन्य दलको समेत समर्थन रहेको थियो। त्यस हिसाबले इलाम दुईमा काङ्ग्रेस पराजित हुनुमा यसपटक गठबन्धनको साथ टुट्नुलाई पनि मानिएको छ। दर्शक बिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लाग्यो। प्रयास गरे पनि आफू विरुद्ध परेको उजुरी बारे भने गृहमन्त्री मैन रहेका छन्। यता गीतालाई पनि अनुसन्धानको दायरमा ल्याउन अदालतबाट पक्रो पुँजी जारी भए पनि अदालतबाट पक्रो अनुमति पाइसक्दा समेत कार्यान्वयन गर्नुको सट्टा प्रहरी भने परदेश र प्रधान कार्यालयमा पत्रचार गर्दै अलमल गरिरहेको छ। यो नजिर गृहमन्त्री रवि लामी छानेलाई पनि लागू हुने भन्दै प्रहरी अलमलमा परेको छ। यद्यपि सार्वजनिक खपतको लागि भए पनि रविले प्रहरीले भनेका छन् बस्नेतले पक्राउ गर्न निर्देशन दिएका हुन्। उनले सहकारीको रकम अचल पचल गरी मिडिया हाउस सञ्चालन गरेको विषयमा भने थाहा नभएको भन्दै जोगिने कोसिस गरिरहेका छन्। प्रहरीका अनुसार सांसद बस्नेतसहित उनको समूहले रकम अचलपचल गरेको जारी परेपछि अनुसन्धान गरिरहेको छ। सोही आधारमा बस्नेतको संलग्न खुलेपछि प्रहरीले पक्राउ गर्नका लागि अदालतसँग अनुमति माग गरेकोमा पक्राउ पुँजी जारी भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। सांसद सहितको समूहले 20 करोडमाथि इनामिना गरेको देखिएको स्रोतको दावी रहेको छ। सो रकममा गैर कानुनी रूपमा कृष्णसार नामक रिसोर्टमा लगानी गरेको खुलेको छ। सांसद बस्नेत अहिले फरार रहेको पनि प्राप्त जानकारी आएको छ। बस्नेतमाथि सामुपातिकबाट राप्राको सांसद बनेकी हुन्। बस्नेतले चितवनको सनराइज सहकारीबाट 20 करोड, बर्दियाको नमस्ते सहकारीबाट 7 करोड र नवलपुरको काबासेतीको छिपछिपी उपभोक्ता सहकारीबाट 1 करोडभन्दा बढी उनका जय नगेन्द्र बहादुर रिमाल र उनीहरूका साथी मार्फत रकम निकास गरिएको खुल्लामा आएको छ। नवलपुरबाट भने 1 करोड हिनामिना गरेको आरोप रहेको छ। बस्नेतले विभिन्न आफन्त र साथीहरू मार्फत सहकारीमा रहेको रकम निकालेर आफै संलग्न रहेको बर्दियाको कृष्णसार रिसोर्ट लगानी गरेको छानबिन प्रतिवेदन मार्फत अभियोग लगाइएको स्रोतले जनाएको छ। राप्राले बर्दियाकी गीता बस्नेतलाई 2079 सालको प्रतिनिधि सभामा सामुपातिक सांसद बनाएको हो। बस्नेतलाई तत्कालै राजा ज्ञानेन्द्र शाहले बर्दियाको गुलेरियामा नगरपालिकाको नगर प्रमुखमा मनोनित समेत गरेका थिए। उनी लामो समयदेखि राप्रामा सक्रिय महिला नेतृत्व हुन्। उनी 2077 निर्वाचनमा वडा नम्बर 7 वडा अध्यक्ष निर्वाचित समेत भइसकेकी थिइन्। दर्शक बिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभा अन्तर्गतको इलाम दुई र प्रदेश सभा अन्तर्गतको बझाङ 1-1 उपनिर्वाचन नेकपा एमाले एक्लैले जितेको छ। दुवै क्षेत्रमा एमाले जित निकाल्दा निकटतम प्रतिद्वन्दी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नै रहेको हो। दर्शकबिन इलाम दुई र बझाङले एमालेलाई ठुलो राहत प्रदान गर्दा मिसन 84 लक्ष्यमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजुसपलाई ठुलो धक्का लागेको हो।
राजेश पालिलामा जमना समेत जोगाउन सकेन। जमना समेत जोगाउन नसकेपछि राजेश पाको मिसन 84 पनि 81 टुङ्गिएको विश्लेषण अहिले राजनीतिक वृत्तमा भइरहेको छ। उम्मेदवारी मनोनयदेखि नै इलाम उपनिर्वाचनलाई आफ्नो प्रतिष्ठान नै बनाएको राजेश पाले आफ्नो उम्मेदवारीको जमना समेत जोगाउन नसक्दा मिसन 84 मार्फत बहुमत हासिल गर्ने घोषणा पनि अलपत्र परेको बुझिएको छ। उपप्रधान तथा गृहमन्त्री एवं पार्टी सभापति रवि लामी छाने, उपसभापति डिपी अर्याल र डाक्टर सरिम वाङले सहित दर्जनौ केन्द्रीय नेता र सांसदहरू खटिए पनि राप्राका लागि इलाम उपनिर्वाचन केवल राजनीतिक पर्यटनमा मात्रै सीमित बनेको बताएका छन्। राजेश पाका सभापति एवं गृहमन्त्री लामी छानेसहित उच्च तहका नेताहरूले सहकारी ठगी प्रकरणमा मुछिएपछि त्यसको असर इलाम दुईमा परेको बुझ्न कठिन छैन। दोस्रो पटक उपप्रधानसहित गृहमन्त्री बनेका लामी छानेले मन्त्री बनेकै दिनदेखि सहकारी ठगीको आरोपको सामना गर्दै आएका छन्। प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दा संसदीय छानबिनको माग समेत तयार नभएपछि राजेश पाको यो बनेको कतिपयको टिप्पणी रहेको छ। उपनिर्वाचनमा मतदान मार्फत इलाम दुईका जनताले सहकारी ठगीमा निष्पक्ष छानबिन गर्न समेत राजेशपामाथि दबाब बढाएको बताएको छ। उनकै पार्टीका कतिपयले सोबारे सार्वजनिक रूपमा धारणा राखेका छन् इलाम दुईमा भएको उपनिर्वाचनमा आफ्ना बाबुको विरासत कायमै गर्दै एमालेका उम्मेद्वार सुहाङ नेबाङले 27,772 मत प्राप्त गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मतमै रोकिएपछि सुहाङले 5,830 मतान्तरले जित निकालेका हुन्। अघिल्लो आम निर्वाचनमा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेबाङसँग 144 मतको झिनो अन्तरले पराजित भएका खड्काले यसपटक आफ्नो अघिल्लो निर्वाचनको मत समेत जोगाउन सकेका थिएनन्। अघिल्लो आम निर्वाचनमा दिङ्गित एमाले नेता सुभाष चन्द्र नेबाङले 30,020 मत ल्याउँदा खड्काले 29,906 भोट प्राप्त गरेका थिए। त्यो निर्वाचनमा खड्काले माओवादी केन्द्र केकी समाजवादी लगायतका तत्कालीन गठबन्धनका अन्य दलको समेत समर्थन रहेको थियो। त्यस हिसाबले इलाम